हेलो विश्वभरि छरिनुभएका आम नेपाली सही दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई जय मसीह ख्रिस्टी अभिवादन। यति बेला म यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो किङडम प्रेयर हाउस सेन्टर भवन निर्माण स्थलतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो हामीले लामो समयदेखि प्रार्थना गर्दै विश्वासको कदम उठाउँदै प्रार्थनाको भवन निर्माण गर्ने प्रक्रियामा अभियानमा लागिपरेका छौँ। कतिपय कुराहरू हामी विश्वासबाट सुरुवात गर्दै जाँदा यसले समय लिन्छ, समय लाग्छ। कतिपय कुरा चाहिँ इमिडिएटली तुरुन्तै भइहाल्छ र कतिपय कुराहरू चाहिँ समय लाग्छ। तर परमेश्वरले हामीलाई विभिन्न परिस्थितिहरूबाट, विभिन्न घुम्ती मोडहरूबाट उहाँले एउटा जीवनको एउटा व्यावहारिक निकै महत्त्वपूर्ण पाठहरू सिकाउन चाहनुहुन्छ जस्तो लाग्छ। यो साँचो पनि हो। कतिपय कार्यहरू, भवन निर्माण कार्यहरू, योजनाहरू, आयोजनाहरू दर्शनअनुसार, लक्ष्यअनुसार अगाडि बढाउने कार्यहरू ढिला सुस्ती हुन सक्छन् अभावको कारणले गर्दाखेरि पनि। तर त्यति बेला पनि परमेश्वरले हामीलाई त्यसबाट केही पाठहरू सिकाउन चाहनुहुन्छ र धैर्य गर्ने, पर्खिने, माथितिर आँखा लगाउने, कुनै मानिसमा, संसारमा आफ्नै शक्ति र भक्ति बलमा भन्दा पनि सर्वोच्च परमेश्वरमाथि आशा गर्ने, नेहमाई जस्तै, दानियल जस्तै, योसेफ जस्तै, पावल जस्तै, प्रभुका चेलाहरू जस्तै, सबैभन्दा बढी यीशु ख्रिस्टले जस्तै स्वर्गतिर पितासँग सम्बन्ध र कनेक्सन, सम्पर्कमा रहेर पर्खिने, धैर्य गर्ने एउटा महत्त्वपूर्ण व्यवहारिक कुरा पनि सिकाउन चाहनुहुन्छ। यो हाम्रो किङडम प्रेयर हाउस सेन्टर भवन निर्माणको स्थल यहाँहरूले योभन्दा अघि पनि सम्भवतः देखिसक्नुभयो होला। यो हाम्रो अहिले यहाँनिर जग हामीले राखिसक्यौँ। यसको साइज चाहिँ 1 फिट हामीले घटाएर 16x38 को यो साइज हो। यो हामीले लगभग 200वटा ब्लकहरू प्राप्त भएको थियो। यसले हामीलाई जग हाल्न पर्याप्त भएको छ र साथै केही ब्लकहरू बाँकी नै छ र हामीलाई टुक्री इट्टाहरू र कतिपय कुराहरू अब हामी चाँडै नै यसको भवन निर्माण प्रक्रियालाई पूर्णता दिने, पुरा गर्ने अभियानमा छौँ। यद्यपि हामीसँग तयारी अवस्थामा बजेट छैन, तर हाम्रो विश्वास के छ भने परमेश्वरले जुटाउनुहुन्छ। त्यसमा हाम्रो भूमिका र विश्वाससहितको कदम र मेहनत पक्कै पनि खाँचो छ। त्यसमा हामी गम्भीर पनि छौँ र उत्साहित पनि छौँ। यहाँहरू सबैजनालाई म धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले हाम्रो यो किङडम प्रेयर हाउस सेन्टर भवन निर्माणका लागि हेरिरहनु भएको छ र निहालिराख्नु भएको छ र साथसाथै प्रार्थना गर्नुभएको छ। यहाँहरूको प्रार्थनाको उत्तर परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। र साथै यहाँहरूले सित्तैमा प्रार्थना लगानी गर्नुभयो परमेश्वरको राज्य विस्तारमा, यसको इनाम चाहिँ परमेश्वरले यहाँलाई दिनुहुन्छ। अझै पनि यहाँहरूले निरन्तर रूपमा प्रार्थना गरिदिनु होला। हामी आगामी 1-1.5 महिनाभित्रमा यो भवन निर्माण कार्यलाई पुरा गर्न चाहन्छौँ, किनकि वर्षायाम र पानी झरी वर्षायामको मौसम नजिकै रहेको अवस्था पनि छ। त्यस कारणले प्रिय मित्रहरू, यहाँले प्रार्थना गरिदिनुहोस् निरन्तर रूपमा। र साथसाथै यहाँहरू कसैलाई मेरो पनि तर्फबाट यो पवित्र कार्य, प्रार्थनाको भवन निर्माण कार्यमा केही दान स्वरूपमा सहायता गर्न चाहनुहुन्छ भनेर तपाईँलाई यदि अगुवाई भयो भने प्लिज तपाईँले हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सहयोग सानो ठुलो भन्ने कुरो कहिले हुँदैन। तपाईँले तपाईँको स्वेच्छाले, उदार चित्तले यदि तपाईँले सहायता गर्न चाहनुहुन्छ भने तपाईँलाई सिधै तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई हार्दिक स्वागत छ, किनकि तपाईँले गर्नुभएको सहायता र दानलाई परमेश्वरले देख्नुहुन्छ। बाइबलले भन्छ तिमीहरूको दान चाहिँ गुप्त रहोस्। यसको सामान्य परिभाषा अर्थ चाहिँ तपाईँ र मेरो देहाय र परमेश्वरको राज्य विस्तार र उहाँको महिमाका लागि गरिने कुनै पनि दान
सहायता सहयोग चाहिँ मानिसले भन्दा पनि परमेश्वरले देखुन्, सक्कली तवरले होस्, जुन चाहिँ तपाईँ र मेरो हृदयबाट साँच्चीकै भित्रबाट उहाँको आदर र उहाँको सम्मान, उहाँलाई प्रेम गर्दै चढाइने दानको विषयमा हामी बुझ्न सक्छौँ। हाम्रो कम्पाउन्ड पनि ठुलै छ, हामीले यो पनि तयार गर्दैछौँ। हामीले यहाँनिर यो किङडम प्रे टावरको कम्पाउन्ड हामी तयार गर्दैछौँ। यसलाई पनि हामी सामान्य ढलान गर्दैछौँ। निर्माण कार्य जारी छ। यहाँ हाम्रो सेफ होम, यहाँहरूले यो पनि देखिसक्नु भएको छ। ल, प्रार्थनामा सम्झिनु होला। हामीलाई विश्वास छ परमेश्वरले हामीलाई कहिले पनि लाजमा पर्नुहुने छैन, किनकि यो कुनै मानवीय कम्पनी, कुनै व्यवसायको लागि मात्र नभएर, त्यसको लागि नभएर यो चाहिँ नितान्त परमेश्वरको राज्य विस्तारको लागि, उहाँको महिमाको लागि, उहाँको राज्य विस्तारसँग प्रत्यक्ष जोडिएको सशक्त प्रार्थनाको एउटा अखडाको रूपमा हामी तयार गर्दैछौँ। मलाई लाग्छ, मलाई के विश्वास छ भने सबैभन्दा बढी मलाई यो दर्शन र यो लक्ष्य पुरा गर्नलाई येशूले सपोर्ट गर्दै हुनुहुन्छ। हि इज 100% एग्रिड विथ मी। येशू चाहिँ उहाँले मलाई पत्याउनु भएको छ। कहिलेकाहीँ तपाईँ राम्रो काम, असल काम गर्न खोज्दा तपाईँलाई एक्लो महसुस हुन्छ अनि तपाईँलाई कसैले पनि सहायता नगरे जस्तो लाग्छ। त्यो परिस्थिति अनुसार हो कि जस्तो लाग्छ, तर बाइबली अनुसार त्यो होइन। परमेश्वरले तपाईँलाई 24 घण्टा हेरिराख्नु भएको छ। उहाँको सपोर्ट तपाईँलाई जीवनभरि रहन्छ र खास गरी उहाँको महिमा हुने, असल, पवित्र, आत्मा जित्ने, उहाँको राज्य विस्तार गर्ने सवालका कार्यहरूमा उहाँले तपाईँलाई सदैव सहायता गर्नुहुन्छ। यसको प्रमाण बाइबलको इतिहासमा प्रभुको महान सेवकहरू, दासहरूले जब जब स्वर्गतिर नजर उठाएर प्रार्थना गरे दिनको 3 पटक, अनि परमेश्वरले उनीहरूको प्रार्थनालाई कदर गर्नुभयो, सम्मान गर्नुभयो। जस्तै दानियलले दिनको 3 पटक प्रार्थना गरे, उपवास बसे। त पवित्र शास्त्र बाइबलमा लेखिएको छ, दानियलको प्रार्थना सम्मानित भयो, परमेश्वरले सुन्नुभयो। लगायत थुप्रै कुराहरू छन्। हाम्रो प्रार्थना कहिले पनि वेस्ट हुँदैन, खेरो जाँदैन। तर प्रार्थना गरेन भने खेरो जान्छ। हस् मित्रहरू, हेर्दै गर्नुहोला र प्रभुसँग भेट्दै गर्नुहोला। यहाँहरूलाई प्रार्थना गर्दै गर्दा केही कुरा हामी पनि सहायता गर्न चाहन्छौँ यस्तो पवित्र कार्यमा नसलाग्छ, प्लिज तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको लगानी, दान, सहायताले प्रभुको महिमा हुनेछ। त्यसपछि पवित्र प्रार्थनाको यो भवन निर्माण हुनमा निकै ठुलो सहायता हुनेछ। हाम्रो निर्माण कार्य जारी छ, मुसलमानको दारी छ, निर्माण कार्य जारी छ। जिन्दगीमा कहिलेकाहीँ बोस दर्शन पनि भारी छ भने जस्तो हो। यहाँले हेरिसक्नुभयो, धेरै धन्यवाद। आउने दिनमा चाँडै नै यसको अपडेटहरू के कसो भइरहेको छ तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने क्रम जारी नै रहनेछ भन्दै अहिलेका लागि भने यो दृश्य देखाउने क्रमलाई यो कहीँ नभएको क्यामेरा यहीँतिर भएको, यसलाई म यहीँनिर बन्द गर्न चाहन्छु। प्रभुको महिमा होस्, परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यो अवश्य बन्ने छ, बन्दै पनि छ। प्रभुको महिमा होस्। आमेन। थ्याङ्क यू। गड ब्लेस यू। बाई बाई। जय मसीह।